काली जय जय गोरख। हाम्रा रगतले कोरिएका सीमारेखा मेटेर मेटिन्न हाम्रा किल्लामा गाडिएका ठाउँहरू बाँचेर बाँचिन्न। हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ, हामीलाई कसैको परतन्त्र स्वीकार छैन, हामीलाई कसैको शासकको स्वीकार छैन। हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ। जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख। नमस्कार। मकालु टेलिभिजनको स्क्रिन अगाडि बस्नुभएका सम्पूर्ण अभिभावक वर्गहरू तथा कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई दूर शिक्षा विराटनगरको तर्फबाट हार्दिक स्वागत गर्दै म विद्यार्थी भाइ बहिनीहरूकै विज्ञान शिक्षक राम गुरागाई आज एउटा सानो एक्सरसाइज तर्फ विद्यार्थी भाइ बहिनीहरूलाई डोर्याउन चाहन्छु। हामीले अघिल्लो कक्षामा केमिकल रियाक्सन अथवा रासायनिक प्रतिक्रियाको बारेमा स्टडी गरेका थियौं। त्यो रासायनिक प्रतिक्रियासँग सम्बन्धित केही एक्सरसाइजहरू परीक्षामा सोध्न सक्ने प्रश्नहरू कसरी सल्भ गर्ने भन्ने बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्न म उपस्थित भएको छु। र विद्यार्थी भाइ बहिनीहरू अब परीक्षामा कस्ता क्वेशनहरू आउँछन् भन्दा म विद्यार्थी भाइ बहिनीहरूलाई यो स्क्रिनतर्फ म डोर्याउन चाहन्छु। हाम्रो यो पहिलो प्रश्न स्क्रिनमा भएको जुन पहिलो प्रश्न छ, पहिलो प्रश्नमा छ यहाँ एउटा इन्कम्प्लिट अपुरो रासायनिक समीकरण देखाएको छ। क्याल्सियम बाइकार्बोनेटलाई हिट गर्दाखेरि क्याल्सियम कार्बोनेट बनेको देखाएको छ, वाटर बनेको देखाएको छ र त्यस्तै गरेर त्यसमा ड्यास भनेर त्यहाँ खाली ठाउँ पनि देखाएको छ। क्याल्सियम कार्बोनेट, वाटर र ड्यास भनेर दिएको छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले के हेर्नु पर्यो भन्दाखेरि यो रियाक्सनलाई याद राख्ने क्याल्सियम बाइकार्बोनेटलाई यसमा हिट गरेको हो। यो क्याल्सियम बाइकार्बोनेटलाई हिट गर्दाखेरि यसले के दियो भन्दा एउटा क्याल्सियम कार्बोनेट दियो, अर्को क्याल्सियम कार्बोनेटदेखि पछाडि अर्को यसले वाटर दियो र यसमा हामीलाई यहाँ खाली ठाउँ दिएको छ। विद्यार्थी भाइ बहिनीहरू यो अपुरो रासायनिक समीकरण दिएको छ। यस्ता प्रकारका प्रश्नहरू परीक्षामा सोधिन्छ। अब यो पहिलो क्वेशनमा चाहिँ यसलाई स्टडी गरेर आन्सर दिनु पर्यो। नम्बर 1 को क्वेशन के छ भन्दा कम्प्लिट द केमिकल इक्वेसन गिवन अबोभ। यो रासायनिक समीकरणलाई पूरा गर भनेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने यो क्याल्सियम बाइकार्बोनेट हो। क्याल्सियम बाइकार्बोनेट होस् अथवा क्याल्सियम कार्बोनेट होस्, त्यो भनेको कार्बन डाइअक्साइड ग्यासको स्रोत हो। यो कुरा फेरि हामी कार्बन डाइअक्साइड ग्यास भन्ने टपिकमा फेरि त्यहाँ पनि हामी रिपिट गर्नेछौँ। क्याल्सियम बाइकार्बोनेट र क्याल्सियम कार्बोनेट भनेको कार्बन डाइअक्साइडको सोर्स हो। त्यसैले जब हामी यसलाई हिट गर्छौँ यसबाट निस्किने ग्यास कुन हो भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास हो। यसरी यसलाई पूरा गर्ने क्रममा हामीले यो कार्बन डाइअक्साइडको स्रोत भएको कारणले गर्दाखेरि हामीले त्यो खाली ठाउँमा कार्बन डाइअक्साइड राख्नु पर्यो। यो प्रश्न नम्बर 1 को लागि आन्सर भयो। त्यस्तै गरेर क्वेशन नम्बर B मा हाम्रो क्वेशनले के भनेको छ भन्दा हाउ क्यान यु इन्क्रिज द रेट अफ रियाक्सन। अब यो रियाक्सनलाई छिटो गराउनु पर्यो, यसको रेट फास्ट गर्नु पर्यो भनेदेखि अब हामीले के गर्न सक्छौं भन्दा क्वेशन नम्बर B को लागि चाहिँ यो क्वेशन नम्बर A को लागि सोलुसन भयो भने क्वेशन नम्बर B को लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि एउटा यो हिट भन्ने त्यहाँ क्वेशनमा हिट राखेको छैन, कुन कन्डिसन चाहिन्छ अथवा यसलाई फास्ट गर्न के गर्ने भन्दाखेरि हिट दिने अथवा यसको टेम्परेचर इन्क्रिज गर्दै जाने, एउटा टेम्परेचर इन्क्रिज गर्ने र अर्को कुरा भनेको जति सक्दो यो चाहिँ क्याल्सियम बाइकार्बोनेट जुन दिएको छ क्याल्सियम कार्बोनेटको
एकदम स्मल पिसेसहरु चाहिँ युज गर्यो भने रियाक्सनको रेट त्यति बढ्छ। त्यसैले नम्बर बी को लागि के लेख्ने भन्दा वी क्यान इन्क्रिज द रेट अफ रियाक्सन बाई हिटिङ। एउटा आन्सर के हुँदो रहेछ भन्दाखेरि एउटा बाई हिटिङ एन्ड अर्को के हुन्छ भन्दा बाई युजिङ स्मल pieces of calcium bicarbonate, small pieces of calcium bicarbonate। यो लम्प एउटा ठूलो टुक्रा लिँदाखेरि यसको रियाक्सनको रेट जति हुन्छ त्यसलाई सानो सानो टुक्राको रूपमा परिणत गरियो भने त्यसको केमिकल रियाक्सनको रेट अझ फास्ट हुन्छ। त्यसैले हामीले यसलाई छिटो गर्नलाई के गर्ने भन्दा बाई हिटिङ एन्ड बाई युजिङ स्मल पीसेस अफ calcium bicarbonate we can increase the rate of reaction। त्यस्तै गरेर क्वेशन नम्बर सी मा विद्यार्थी भाइ बहिनीले क्वेशनमा देख्न सक्छौ what happens when the gas evolved above is passed in lime water for a short time। विद्यार्थी भाइ बहिनीहरु यहाँ कुन ग्यास हो त पहिले ग्यास कन्फर्म हुनु पर्यो। यो केमिकल रियाक्सन कम्प्लिट हुँदाखेरि कुन ग्यास निस्किने हो भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास निस्किने हो। यो कुरालाई ध्यान दिनु पर्यो। यो कार्बन डाइअक्साइड ग्यास निस्किन्छ भने अब त्यो कार्बन डाइअक्साइड ग्यासलाई हामीले केमा पास गर्ने भन्दाखेरि हामीले यसलाई लाइम वाटरमा पास गर्ने। अब विद्यार्थी भाइ बहिनीहरुले यहाँ के बुझ्नु पर्यो भन्दा लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड हो। विद्यार्थी भाइ बहिनीहरुले अझै पनि के सम्झिने भने यो क्याल्सियम अक्साइड भनेको क्विक लाइम हो। यो चाहिँ सुक्खा अवस्थामा भएको चुना हो। क्याल्सियम अक्साइड क्विक लाइम भन्छौं हामी। तर यही क्विक लाइमलाई पानीमा घोलिएको छ भने त्यो चाहिँ लाइम वाटर हो अथवा यसलाई हामी लाइम वाटर भन्यौं। क्याल्सियम हाइड्रोक्साइड यो लाइम वाटर भयो। अब यो लाइम वाटरमा हामीले त्यो ग्यासलाई पास गर्ने हो। लाइम वाटरमा हामीले कार्बन डाइअक्साइड ग्यास पास गर्यौं भने यो हाइड्रोक्साइड हो। यो कार्बन डाइअक्साइड हो। अब यो केमिकल कम्बिनेसनबाट कम्बिनेसन रियाक्सन हुन्छ यहाँ र कम्बिनेसन रियाक्सन भएर यसमा के बन्छ भन्दा क्याल्सियम कार्बोनेट प्लस वाटर। यसरी क्याल्सियम कार्बोनेट र वाटर बन्छ। अब क्याल्सियम कार्बोनेट र वाटर बन्ने हुँदा ब्यालेन्स गर्नलाई यहाँ दुईटा अक्सिजन यहाँ छ, दुईटा अक्सिजन यहाँ छ, चारवटा अक्सिजन भयो। यहाँ चारवटा अक्सिजन छ, यहाँ दुईवटा हाइड्रोजन। त्यसैले यो अलरेडी ब्यालेन्स छ। र विद्यार्थी भाइ बहिनीहरु अब यति गर्दा जब हामी यो लाइम वाटर हो, लाइम वाटरमा जब हामी कार्बन डाइअक्साइड पास गर्छौं, पास गर्दाखेरि यो व्हाइट पीपीटी आउँछ। एउटा प्रिसिपिटेसन आउँछ। यहाँ प्रिसिपिटेटहरु थिग्रिएर बस्छ। यसको कारणले गर्दा यो प्रिसिपिटेटको कारणले गर्दाखेरि यसको कलर मिल्की व्हाइट बन्छ। दुधिलो सोलुसन बन्छ। दूधको रङको सोलुसन बन्छ। त्यसैले अब हामीले यहाँ के लेख्नु पर्यो भन्दा व्हाट ह्यापन्स व्हेन द ग्यास इभल्भ अबभ इज पास्ड इन लाइम वाटर फर अ सर्ट टाइम भन्नु भने हामीले के लेख्ने भन्दा व्हेन दिस ग्यास इज पास्ड इन लाइम वाटर फर अ सर्ट टाइम the solution turns to white or white precipitate is formed or it turns to milky white। the solution turns to milky white। अब कहिलेकाहीँ यो किन मिल्की व्हाइट भयो भनेर प्रश्न सोधियो भने ड्यू टु द फर्मेसन अफ क्याल्सियम कार्बोनेट भन्न पनि सकियो। यो मिल्की व्हाइट हुने कारण चाहिँ केले गर्दा रहेछ भन्दा क्याल्सियम कार्बोनेट वाटरमा इन्सोल्युबल हुन्छ। क्याल्सियम कार्बोनेट इन्सोल्युबल भएको कारणले गर्दा यसको कलर मिल्की व्हाइट कलर चाहिँ एपियर हुन्छ। यही आन्सर विद्यार्थी भाइ बहिनीहरुले लेख्नु पर्यो। व्हेन कार्बन डाइअक्साइड ग्यास इज पास्ड इन लाइम वाटर इट्स सोलुसन टर्न्स टु मिल्की व्हाइट। यो चाहिँ मिल्की व्हाइट कलरमा टर्न हुन्छ। के कारणले मिल्की व्हाइट कलरमा टर्न हुँदो रहेछ भन्दा ड्यू टु फर्मेसन अफ क्याल्सियम कार्बोनेट। किनभने यो क्याल्सियम कार्बोनेट इन्सोल्युबल हुन्छ। इन्सोल्युबल भएको कारणले गर्दा यसको व्हाइट प्रिसिपिटेटहरु देखा पर्छ। यसरी कलर परिवर्तन हुन्छ भन्ने कुरा हामी लेख्न सक्छौं। यस्तै गरेर लास्ट क्वेशन डी नम्बर व्हाट रिजल्ट्स विल यु गेट if this gas is passed in lime water for long time।
विद्यार्थी भाइ बहिनीहरू मैले अघि के भने भन्दा सर्ट टाइमसम्म कार्बन डाइअक्साइडलाई लाइम वाटरमा हालिदिने हो भने क्याल्सियम कार्बोनेट र वाटर बन्छ। तर यही प्रक्रियामा कार्बन डाइअक्साइड हामीले पास गर्दै जाने हो भने अलिक लामो समयसम्म क्याल्सियम कार्बोनेट कार्बन डाइअक्साइड हामीले पास गर्दै जाने हो भने अझै त्यसमा केमिकल रियाक्सन हुन्छ। भनेपछि यो जुन अघि अलरेडी भइसकेको केमिकल रियाक्सन छ यो क्याल्सियम कार्बोनेट प्लस वाटर त अलरेडी बनिसकेको छ। यसैमा अझै यदि हामीले कार्बन डाइअक्साइड पास गर्दै जाने हो भने अब यो चाहिँ यसले के दिन्छ भन्दा क्याल्सियम बाइकार्बोनेट दिन्छ। यसले क्याल्सियम बाइकार्बोनेट दिन्छ। अब यो क्याल्सियम बाइकार्बोनेट बनिसकेपछि चाहिँ फेरि अब यो सोल्युबल हुन्छ। यो चाहिँ के हुन्छ भन्दा यो चाहिँ सोल्युबल हुन्छ। अब सोल्युबल भएको कारणले गर्दा अब यसको कलर अघि मिल्की व्हाइट कलर आइसकेको थियो त्यो मिल्की व्हाइट कलर अब डिसएपियर हुन्छ। भनेको हामीले के लेख्नु पर्यो भन्दा when this gas is passed in lime water for long time then the milky white color completely disappears। विद्यार्थी भाइ बहिनीहरू के भयो यहाँ भन्दा अघि आएको मिल्की व्हाइट कलर कम्प्लिटली डिसएपियर हुन्छ। कम्प्लिटली डिसएपियर किन भयो भन्दा अघि पो क्याल्सियम कार्बोनेट बनेको थियो। अब कार्बन डाइअक्साइड अझै हालिदिने हो भने त अर्को कम्पाउन्ड बन्यो क्याल्सियम बाइकार्बोनेट बन्यो। यसरी बनेको क्याल्सियम बाइकार्बोनेट चाहिँ अब के हुन्छ भन्दा वाटर सोल्युबल हुन्छ, पानीमा डिजल्भ हुन्छ। डिजल्भ भइसकेपछि त्यो प्रिसिपिटेट देखा पर्दैन। यसरी एउटा केमिकल रियाक्सनको आधारमा हामीले यो चारवटा प्रश्नहरूको सोलुसन हामी लेख्न सक्छौं। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू म अर्को प्रश्नतिर म दोहोर्याउन चाहन्छु। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले यो स्क्रिनमा दोस्रो प्रश्न देख्न सक्छौ। विद्यार्थी भाइ बहिनीहरूले यो दोस्रो प्रश्न देख्न सक्छौ। यो दोस्रो प्रश्नमा हामीलाई के दिएको छ भन्दा एउटा AgNO3 प्लस त्यस्तै गरेर क्याल्सियम क्लोराइड दिएको छ र यसले फाइनली चाहिँ के बनाउँदो रहेछ भन्दा एउटा क्याल्सियम नाइट्रेट बनाउँदो रहेछ CaNO3 प्लस AgCl। यो एउटा केमिकल रियाक्सन देखाएको छ। यो केमिकल रियाक्सन हो, एउटा केमिकल रियाक्सन भयो। अब विद्यार्थी भाइ बहिनीहरूले यसलाई स्टडी गरेर यो दिएका क्वेशनहरुको आन्सर लेख्नुपर्छ। व्हाट इज द कंडीशन टु मेक अबव केमिकल रियाक्सन पोसिबल भनेको हामीले यसभन्दा अगाडि फ्याक्टर्स एफेक्टिङ केमिकल रियाक्सन भन्ने पढेका थियौं। त्यो कुरालाई विद्यार्थी भाइ बहिनीहरूले यहाँ जोड्न सक्नुपर्छ। जस्तो यो सिल्भर नाइट्रेट एउटा कम्पाउन्ड हो, एउटा सल्ट हो। क्याल्सियम क्लोराइड अर्को कम्पाउन्ड हो, यो पनि सल्ट हो। यो पनि सोलिड स्टेटमा हुन्छ, यो पनि सोलिड स्टेटमा हुन्छ पाउँछ। तर सोलिड स्टेटमा हामीले सिल्भर नाइट्रेट र क्याल्सियम क्लोराइडलाई मिसाइदियौं भने त्यहाँ केमिकल रियाक्सन हुँदैन। त्यसैले यहाँ पहिलो प्रश्न के सोधियो भन्दा व्हाट इज द कन्डिसन टु मेक अबव केमिकल रियाक्सन पोसिबल भनेको यो रियाक्सन सम्भव हुनको लागि कन्डिसन चाहिँ के चाहिन्छ त भन्दाखेरि यो सिल्भर नाइट्रेटको पनि एक्वेस सोलुसन चाहिन्छ, क्याल्सियम क्लोराइडको पनि एक्वेस सोलुसन चाहिन्छ। द सोलुसन that is made in water is known as the aqueous solution भनेपछि यो सिल्भर नाइट्रेट पानीमा घोलेर बनेको सोलुसन हुनु पर्यो, क्याल्सियम क्लोराइड पनि पानीमा घोलेर बनेको सोलुसन हुनु पर्यो। अब त्यो दुईटा सोलुसनलाई हामीले मिक्स अप गरेको खण्डमा मात्र यो केमिकल रियाक्सन हुन्छ र क्याल्सियम नाइट्रेट अनि सिल्भर क्लोराइड बन्छ। भनेको पहिलो क्वेशनको लागि हाम्रो आन्सर के भयो त? क्वेशन नम्बर ए को लागि हाम्रो आन्सर के भयो त भन्दा व्हाट इज द कन्डिसन टु मेक द अबव केमिकल रियाक्सन पोसिबल भन्दाखेरि द रिएक्टेन्ट शुड बी इन सोलुसन फर्म भन्नु पर्यो। द रिएक्टेन्ट शुड बी इन सोलुसन फर्म। सोलुसन फर्म भन्न पनि सकिन्छ अथवा यसको चाहिँ
एकै सोलुसन प्रयोग गरेको अवस्थामा चाहिँ यो केमिकल रियाक्सन सम्भव छ भनेर लेख्न सक्नु पर्यो। त्यस्तै गरेर नम्बर बी मा अर्को क्वेशन के छ भन्दा ब्यालेन्स द एबोव केमिकल रियाक्सन भनेको छ। यो अहिले सन्तुलित छैन, सन्तुलित गर्नलाई के गर्ने भन्दा यहाँ क्लोरिन छ Cl2, दुईटा क्लोरिन छ, त्यसैले हामीले यहाँ के गर्ने भन्दा AgCl को अगाडि 2 राख्ने। अब यसो गर्दाखेरि सिल्भर पनि दुईटा भयो, कतिवटा सिल्भर एटम भयो यहाँ भन्दा दुईवटा सिल्भर एटम भयो, त्यसैले यहाँ 2 ले मल्टिप्लाई गर्ने, सिल्भर एटम दुईवटा भयो। अब यहाँ हेरौं नाइट्रेट ग्रुप पनि दुईवटा छ, यहाँ पनि नाइट्रेट ग्रुप दुईवटा छ। अब अक्सिजन काउन्ट गर्दा 3 2 जा 6 वटा अक्सिजन यहाँ भयो, यहाँ पनि 6 वटा अक्सिजन भयो, दुईटा नाइट्रोजन भयो, दुईटा नाइट्रोजन भयो भने यो सन्तुलित रासायनिक समीकरण भयो। क्वेशन नम्बर बी यही भयो। हामीले क्वेशन नम्बर बी को लागि यहाँ ब्यालेन्स गरिसक्यौं। त्यस्तै क्वेशन नम्बर सी ले के भन्यो भन्दा मेन्सन द टाइप अफ केमिकल रियाक्सन। अब यो कस्तो टाइपको केमिकल रियाक्सन भएछ त हेरौं त एकपल्ट। यो बन्दा कसरी बनेको छ भनेदेखि विद्यार्थी भाइ बहिनीहरुलाई मैले अझ यहाँ क्लियर गराउन चाहे। यो कस्तो टाइपको केमिकल रियाक्सन रहेछ भन्दा यसमा भएको यो सिल्भर क्याल्सियमको ठाउँमा गयो र क्याल्सियमलाई यहाँबाट डिस्प्लेस गरिदियो भने यो क्याल्सियम फेरि कसको ठाउँमा आयो भन्दा सिल्भरको ठाउँमा आयो। भनेको सिल्भरले क्याल्सियमलाई डिस्प्लेस गरिदिएको छ, क्याल्सियमले सिल्भरलाई डिस्प्लेस गरेको भन्दा पनि भयो। भनेको यहाँ चाहिँ म्युचुअल एक्सचेन्ज भएको कारणले गर्दा यो डबल डिस्प्लेसमेन्ट रियाक्सन भयो। त्यसैले क्वेशन नम्बर सी को आन्सर चाहिँ के भयो त भन्दा सी को आन्सर को लागि हामी के भन्छौं भन्दाखेरि इट इज डबल डिस्प्लेसमेन्ट रियाक्सन। यो चाहिँ डबल डिस्प्लेसमेन्ट रियाक्सन भयो किनभने यहाँ यी सर्टेन ग्रुप्सहरुको म्युचुअल रिप्लेसमेन्ट भएको छ, त्यसैले यो डबल डिस्प्लेसमेन्ट रियाक्सन भयो। र डी नम्बरमा जाँदा फाइन्ड द रियाक्टेन्ट्स एन्ड द प्रोडक्ट फ्रम द एबोव रियाक्सन भनेको छ। जुनसुकै रासायनिक प्रतिक्रियामा यो एरो भन्दा अगाडिका सब्स्टेन्सहरु यी रियाक्टेन्ट्स हुन्छन्। दे आर रियाक्टेन्ट्स। भनेको यसमा रियाक्टेन्ट्स के भएछ भन्दा सिल्भर नाइट्रेट रियाक्टेन्ट्स हो, क्याल्सियम क्लोराइड पनि रियाक्टेन्ट हो। तर प्रोडक्ट चाहिँ कुन भयो भन्दा एरो भन्दा पछाडिका सब्स्टेन्सहरु यी कम्पाउन्ड्सहरु चाहिँ के भए प्रोडक्ट्स भए। त्यसैले हाम्रो आन्सर के भयो भन्दा सिल्भर नाइट्रेट एन्ड क्याल्सियम क्लोराइड आर रियाक्टेन्ट्स, क्याल्सियम नाइट्रेट एन्ड सिल्भर क्लोराइड आर प्रोडक्ट्स। यसरी विद्यार्थी भाइ बहिनीहरुले यो प्रकारको क्वेशनको सोलुसनहरु विद्यार्थी भाइ बहिनीहरुले लेख्न सक्छौ। यसैगरी हामी तेस्रो प्रश्नतर्फ जाउँ। यो तेस्रो क्वेशन स्टडी द गिवन केमिकल रियाक्सन एन्ड आन्सर द क्वेशन गिवन बिलो भन्नु। विद्यार्थी भाइ बहिनीहरुले यो स्क्रिनमा देखाएको क्वेशनलाई राम्ररी अध्ययन गर्ने र अध्ययन गरे पश्चात त्यसमा भएका क्वेशनहरुको समाधान खोज्ने। जस्तो के छ भन्दा एउटा NaOH छ प्लस त्यसमा हामीले अर्को HCl हालेको छौं। HCl हाल्दाखेरि फाइनली के आउँदो रहेछ भन्दा एउटा NaCl प्लस अर्को H2O। यो एउटा रासायनिक प्रतिक्रिया भयो। अब यसमा हामीले के गर्नु छ भन्दा क्वेशन नम्बर ए ले के भन्दैछ। क्वेशन नम्बर ए मा राइट डाउन द नेम्स अफ एन एसिड एन्ड अ बेस। यो रियाक्सनबाट एउटा एसिडको र एउटा बेसको नाम लेख्नु भनेको छ। अब एसिड, अब हामी यो डिटेलमा चाहिँ एसिडको बारेमा अर्को टपिकमा पढ्छौं। अब यहाँ एसिड चाहिँ कुन चाहिँ हो भन्दाखेरि एसिड जुन कम्पाउन्डले हाइड्रोजन आयन दिन्छ त्यो एसिड हो। पानीमा घोल्दा हाइड्रोजन आयन दिने कम्पाउन्ड एसिड हो। त्यसैले यहाँ हाइड्रोजन आयन दिन सक्ने HCl छ, त्यसैले एसिड भनेको HCl भयो यहाँ। त्यस्तै गरी एउटा बेसको नाम लेख्नु भनेको छ। अब बेस चाहिँ कुन भयो भन्दाखेरि यो रियाक्सनको लागि बेस चाहिँ के भयो भन्दा NaOH बेस भयो। यसरी क्वेशन नम्बर ए को सोलुसन यो भयो। त्यस्तै क्वेशन नम्बर बी मा के सोधेको छ भन्दा यो रासायनिक समीकरणको आधारमा चाहिँ अब तिमीले के लेख्ने भन्दा मेन्सन द टाइप अफ केमिकल रियाक्सन। अब यसमा एउटा बेस छ एउटा एसिड छ, त्यसैले यो के हो भन्दा इट इज एसिड बेस रियाक्सन।
एसिड बेस रियाक्सन, यो नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूले अम्ल क्षार प्रतिक्रिया भनेर पनि पढ्ने गर्छौ। अम्ल चाहिँ यो HCl हो, क्षार चाहिँ NaOH हो। यसलाई एसिड बेस रियाक्सन अथवा अम्ल क्षार प्रतिक्रिया पनि भन्ने गरिन्छ। त्यस्तै गरेर क्वेशन नम्बर सी मा के सोधेको छ भन्दा व्हाट टाइप अफ सल्ट इज NaCl भन्यो। अब यो NaCl को टाइप सोध्यो। यहाँ विद्यार्थी भाइ बहिनीले यो जुन सल्ट छ यो सल्ट तीन किसिमका हुन्छन्। एउटा हुन्छ न्यूट्रल सल्ट, एउटा न्यूट्रल हुन्छ, अर्को एसिडिक सल्ट हुन्छ, त्यस्तै गरेर अर्को बेसिक सल्ट हुन्छ। सल्ट पनि तीन किसिमका हुने भए, न्यूट्रल सल्ट, एसिडिक सल्ट र बेसिक सल्ट। अब यसले सोध्न खोजेको कुरा व्हाट टाइप अफ सल्ट इज NaCl भन्दा यो NaCl चाहिँ कुन खालको सल्ट हो भन्दा हामी यो न्यूट्रल सल्ट भन्छौं। यो कुन टाइपको सल्ट हो भन्दाखेरि न्यूट्रल सल्ट हो। भनेको NaCl इज न्यूट्रल सल्ट। NaCl इज न्यूट्रल सल्ट। अब यो न्यूट्रल चाहिँ किन भयो भन्ने कुरा आइहाल्यो भने विद्यार्थी भाइ बहिनीले के बुझ्ने भने यदि बेस पनि स्ट्रङ एसिड पनि स्ट्रङ भयो भने यसबाट बन्ने सल्ट न्यूट्रल हुन्छ। अथवा यो विक यो पनि विक एसिड विक बेस को बीचमा रियाक्सन भयो भने यहाँबाट बन्ने सल्ट पनि के हुन्छ विक हुन्छ अथवा यो न्यूट्रल हुन्छ। भनेको यो स्ट्रङ भयो यो न्यूट्रल सल्ट बन्ने भयो। त्यस्तै गरी यो विक भयो एसिड पनि विक भयो यो पनि न्यूट्रल हुन्छ। त्यसैले यो रियाक्सनमा NaOH पनि स्ट्रङ हो, HCl पनि स्ट्रङ हो। स्ट्रङ एसिड र स्ट्रङ बेस को बीचमा केमिकल रियाक्सन भएर चाहिँ यो सल्ट बनेको हुँदा NaCl न्यूट्रल सल्ट हो। त्यसैले हामीले NaCl इज न्यूट्रल सल्ट भन्यौ। यो कारण सोधियो भने कारणमा पनि हामी लेख्न सक्छौं। त्यस्तै गरेर क्वेशन नम्बर डी को लागि व्हाई इज दिस केमिकल रियाक्सन कल्ड न्यूट्रलाइजेसन रियाक्सन भन्यो। विद्यार्थी भाइ बहिनीहरू सबै एसिड बेस रियाक्सनहरू न्यूट्रलाइजेसन रियाक्सन होइनन्, तर यसमा देखाएको यो एसिड बेस रियाक्सन चाहिँ न्यूट्रलाइजेसन रियाक्सन हो। बिकज द बेसिक क्यारेक्टर एन्ड एसिडिक क्यारेक्टर अफ बोथ कम्पाउन्ड्स आर न्यूट्रलाइज्ड हियर। भनेको यसको बेसिक क्यारेक्टर र यसको एसिडिक क्यारेक्टरहरू मिनिमाइज हुँदै गएर दुईटैको क्यारेक्टरिस्टिक प्रोपर्टीहरू क्यान्सल हुन्छ। त्यसैले गर्दा चाहिँ न्यूट्रल सल्ट पनि बन्यो। त्यसैले यसलाई हामी न्यूट्रलाइजेसन रियाक्सन भन्न सक्छौं। तर एसिड यो बेस स्ट्रङ छ एसिड विक छ भने त्यस्तो अवस्थामा न्यूट्रलाइजेसन भन्न मिल्दैन। अथवा यो विक भयो यो स्ट्रङ भयो त्यो अवस्थामा न्यूट्रलाइजेसन भन्न मिल्दैन। भनेको यदि बेस पनि स्ट्रङ छ एसिड पनि स्ट्रङ छ त्यो बेलामा न्यूट्रलाइजेसन हो। बेस विक छ एसिड पनि विक छ भने त्यो बेलामा पनि न्यूट्रलाइजेसन रियाक्सन भन्न मिल्छ। त्यसैले यसमा चाहिँ स्ट्रङ एसिड र स्ट्रङ बेस को बीचमा केमिकल रियाक्सन भएको कारणले गर्दा यसमा दुवै क्यारेक्टरिस्टिक प्रोपर्टीहरू एक आपसमा चाहिँ क्यान्सल हुने कारणले गर्दा ब्यालेन्स हुने कारणले गर्दा यसलाई हामीले न्यूट्रलाइजेसन रियाक्सन भनेर भन्नुपर्छ। यसरी हामीले तीनवटा प्रश्नहरू कसरी समाधान गर्ने भन्ने बारेमा हामीले आज छलफल गर्यौं। यस्तै तरिकाले परीक्षामा सोध्न सक्ने अन्य क्वेशनमा विद्यार्थी भाइ बहिनीहरूले यी टाइपका क्वेशनहरू पनि हेर्ने। व्हाट ह्यापन्स व्हेन टाइपको क्वेशनमा के हुन्छ त व्हाट ह्यापन्स व्हेन म्याग्नेसियम रिबन इज बन्ड इन अक्सिजन। पहिलो क्वेशनलाई ध्यान दिउँ। म्याग्नेसियम रिबन भनेको छ यो म्याग्नेसियम रिबनलाई अक्सिजनमा बालियो भने O2 भनेको अक्सिजनमा बालियो भने के हुन्छ भन्दाखेरि अब यसले त एउटा कम्पाउन्ड बनाउँछ। यहाँ कम्बिनेसन रियाक्सन हुँदैछ। कस्तो कम्पाउन्ड बन्छ भन्दाखेरि यसरी रफमा विद्यार्थी भाइ बहिनीले कोर्न सक्छौ। एउटा Mg छ अर्को O छ। Mg को भ्यालेन्सी 2 हो अक्सिजनको भ्यालेन्सी पनि 2 हो। विद्यार्थी भाइ बहिनीहरूले यसरी क्रस गर्न सक्छौ। यो 2 क्यान्सल हुन्छ भने यहाँ बन्ने कम्पाउन्ड के रहेछ भन्दा MgO बन्छ। यही कुरा लेख्ने हो। म्याग्नेसियम बन्ड्स इन अक्सिजन एन्ड इट गिव्स म्याग्नेसियम अक्साइड। अब यति लेखेर पुग्दैन यसलाई ब्यालेन्स पनि गर्नुपर्छ।
अब ब्यालेन्स गर्न के गर्ने भन्दा यहाँ दुईटा अक्सिजन भएकोले गर्दा यहाँ अगाडि 2 राख्ने, दुईटा Mg भयो, त्यसैले यहाँ पनि 2 भयो। त्यस्तै दोस्रो क्वेशन, हाइड्रोक्लोरिक एसिड इज एडेड अन ग्रानुलेटेड जिंक भनेको छ। त्यो जिंकका ग्रानुलहरू साना साना जिंकका जुन गिर्खाहरू दानाहरू हुन्छन् त्यो जिंकमा जस्ताका टुक्रामा जब हामी हाइड्रोक्लोरिक एसिड HCl हाल्छौं, अब यो जिंकले यो हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ, हटाइदिन्छ यहाँबाट। जिंक गएर हाइड्रोजनको ठाउँमा बस्यो भने Zn भयो अनि Cl, अब यहाँ चाहिँ 2 हुन्छ किनकि जिंकको भ्यालेन्सी 2 हो, ZnCl2 हो, प्लस अब यो हाइड्रोजन उता गएर डिस्प्लेस हुन्छ, हाइड्रोजन ग्यास इभल्भ भयो। भनेको यो अवस्थामा के हुँदो रहेछ भन्दा हाइड्रोजन ग्यास इभल्भ हुँदो रहेछ। यसलाई ब्यालेन्स गर्नु पर्यो भने हामीले के गर्ने भन्दा यहाँ दुईटा क्लोरिन भएकोले गर्दा हामी यहाँ 2 राख्छौं। यस्तै तरिकाले सोडियम मेटल इज केप्ट इन वाटर भन्यो अर्को। विद्यार्थी भाइ बहिनीहरू, यो सोडियम मेटललाई जब हामी पानीमा राख्छौं, सोडियम मेटललाई पानीमा राख्ने बित्तिकै यो एकदमै सक्रिय धातु हो। यो एकदम अति सक्रिय धातु भएको कारणले गर्दा सोडियमलाई जब हामी वाटरमा राख्छौं, राख्ने बित्तिकै यसले सोडियम हाइड्रोक्साइड बनाउँछ, एउटा सोडियम हाइड्रोक्साइड बनाउँछ। सोडियम हाइड्रोक्साइड बनायो र सँगसँगै यसले हाइड्रोजन ग्यास पनि दिन्छ। अब यसलाई हामीले के गर्नु पर्यो, सन्तुलित गर्नु पर्यो। सन्तुलित गर्नको लागि यहाँ अगाडि 2 राख्नु पर्यो, दुईटा हाइड्रोजन र दुईटा गर्दा 4 वटा हाइड्रोजन भयो, यहाँ 2 राख्नु पर्यो। अब फाइनली यहाँ दुईटा सोडियम भएकोले गर्दा यहाँ पनि 2 वटा सोडियम हुने भयो। यसरी सोडियमलाई पानीमा राख्दाखेरि रासायनिक प्रतिक्रिया भएर सोडियम हाइड्रोक्साइड अल्काली पनि बन्यो, सँगसँगै हाइड्रोजन ग्यास पनि रिलिज भयो। भने यस्तो खालको प्रतिक्रिया हुँदो रहेछ। त्यसैले यो सोडियमलाई ल्याबमा राख्नु पर्यो भने पानीमा राखिँदैन, यसले हावासँग पनि प्रतिक्रिया गर्छ। त्यसैले सोडियम मेटललाई ल्याबोरेटरीमा प्रिजर्भ गरेर राख्नु पर्यो भने यसलाई केरोसिन ओइलमा डुबाएर राखिन्छ। किन यसो गरेको होला भन्दा हावासँग पनि अक्सिजनसँग पनि प्रतिक्रिया नगरोस्, अरु मोइस्चर भनेको वाटरसँग पनि प्रतिक्रिया नगरोस् भनेको। यस्तै गरेर लास्ट एउटा क्वेशन यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि गराउन चाहन्छु। व्हाट ह्यापन्स व्हेन लीड नाइट्रेट इज हिटेड भनेको छ। यो लीड नाइट्रेट भनेको लीड भनेको पीबी, लीड भनेको यो पीबी भयो, नाइट्रेट भनेको हुँदा NO3(2). यो लीड नाइट्रेट हो। लीड नाइट्रेट, लीडको भ्यालेन्सी 2 हुँदा यहाँ मैले 2 राखेँ, लीड नाइट्रेट हो। जब हामी लीड नाइट्रेटलाई हिट गर्छौं, यसले दिने भनेको एउटा लीड अक्साइड हो। यो डिकम्पोज भएर के बन्छ भन्दा लीडको अक्साइड बन्छ एउटा, त्यस्तै गरेर अर्को NO2 नाइट्रोजन डाइअक्साइड बन्छ, NO2 बन्छ र त्यस्तै गरेर अर्को अक्सिजन ग्यास पनि बन्छ। दुईटा ग्यास निस्किने भयो, एउटा नाइट्रोजन डाइअक्साइड र अर्को अक्सिजन निस्कियो। अब यसलाई सन्तुलन गर्दाखेरि हामीले कसरी सन्तुलित गर्ने भन्दा यता अक्सिजन इभन नम्बर छ 3 2 6, यता अड नम्बर देखियो, त्यसैले पहिले सुरुमा यसलाई 2 ले मल्टिप्लाई गरिदिने। अब पीबी कतिवटा भयो भन्दा 2 वटा पीबी भयो, त्यसैले यहाँ 2 राख्ने, 2 पीबी भयो। अब त्यसपछि नाइट्रोजन हेर्ने, यहाँ N(2) छँदै थियो, N2 लाई 2 ले मल्टिप्लाई गर्दा 4N भयो, 4 वटा नाइट्रोजन भयो। त्यसैले हामी यहाँ के गर्छौं भन्दा यहाँ चाहिँ हामी 4 वटा नाइट्रोजन यहाँ राख्दिने। अब यति गरेर अक्सिजन काउन्ट गरौँ, 3 2 6 2 12 वटा अक्सिजन भयो, यहाँ 2 अक्सिजन, यहाँ 8 अक्सिजन, 10 अक्सिजन र 2 ले 12 अक्सिजन भयो। यसरी लीड नाइट्रेटलाई हिट गर्दा के बन्दो रहेछ भन्दा लीड अक्साइड, त्यस्तै नाइट्रोजन डाइअक्साइड र अर्को अक्सिजन यति बन्दो रहेछ। यिनै कुराहरूलाई आधार मानेर यस्ता खालका व्हाट ह्यापन्स व्हेन टाइपका क्वेशनहरू पनि विद्यार्थी भाइ बहिनीहरूले सल्भ गर्न सक्छौ। अब यसैले आधार मानेर यो विद्यार्थी भाइ बहिनीहरूले होमवर्कको रूपमा, जस्तो यसमा के छ भन्दा चेन्ज द फलोइङ वर्ड इक्वेसन इन्टु ब्यालेन्स केमिकल इक्वेसन भनेको छ। यो वर्डलाई विद्यार्थी भाइ बहिनीहरूले पहिले फर्मुला इक्वेसनमा कन्भर्ट गर्ने। जस्तो क्याल्सियम अक्साइड स्क्रिनमा देख्न सक्छौ। क्याल्सियम अक्साइड भनेको के हो त भन्दाखेरि क्याल्सियम अक्साइड भनेको CaO हो। यो क्याल्सियम अक्साइड भनेको CaO अनि प्लस वाटर, वाटर भनेको H2O अनि एरो दिएर क्याल्सियम हाइड्रोक्साइड भनेको छ CaOH(2).
यसरी विद्यार्थी भाइ बहिनीले वर्ड इक्वेसनलाई फर्मुला इक्वेसनमा कन्भर्ट गर्ने, फर्मुला इक्वेसनमा कन्भर्ट गरिसकेपछि अब यसलाई ब्यालेन्स गर्ने हो। ब्यालेन्स गर्न विद्यार्थी भाइ बहिनीहरूले सकिहाल्छौ। त्यस्तै दोस्रो क्वेसनमा म्याग्नेसियम प्लस क्लोरिन भनेको छ। म्याग्नेसियमको Mg लेख्ने प्लस क्लोरिन, क्लोरिन भनेको डाइएटोमिक भएकोले गर्दा Cl2 हुन्छ। क्लोरिन डाइएटोमिक भएकोले Cl2 र फाइनली के बन्द रहेछ भन्दा म्याग्नेसियम क्लोराइड MgCl2। अब विद्यार्थी भाइ बहिनीहरूले यसलाई आधार मानेर यी बाँकी भएका क्वेसनहरू पनि समाधान गर्न सक्नेछौ र आफ्नो बुकमा भएका एक्सरसाइजमा भएका प्रब्लमहरू सल्भ गर्ने र त्यसलाई कम्प्लिट गरेर पछि आफ्ना कक्षा शिक्षकहरूलाई देखाउनेछौ र अर्को कक्षामा फेरि हामी नयाँ टपिक लिएर फेरि उपस्थित हुनेछौँ भन्ने कुरा गर्दै म आजको कक्षाबाट बिदा लिन्छु। हस्त नमस्ते। I'm